हामी हरदम हर समय फुर्सदमा हुँदैनौ तर शनिबार हामी सबैका लागि अन्य बारको भार बिसाउने बार हो। हो, अब यसै समयमा तपाईको बौद्धिक क्षमता अभिवृद्धि कसरी गर्न सकिएला भनेर सोच बनाउँदा हामीले पायौं कार्यक्रम को भन्दा को कम। यदि तपाईँ आफ्नो बौद्धिक क्षमता अभिवृद्धि गर्न चाहनुहुन्छ भने हरदम सुन्नुहोस् र सहभागिता जनाउनुहोस् कार्यक्रम को भन्दा को कम। हरेक शनिबार बिहान 8:10 देखि 9 बजेसम्म मात्र धौलागिरी एफएम 98.6 मेगाहर्जमा। सहभागिता जनाउनुहोस्, बौद्धिक क्षमता बढाएर आम मानिस भन्दा भिन्न बन्नुहोस्। उमाकान्त शर्माको साथमा सुन्ने प्रयास गर्नुहोला कार्यक्रम को भन्दा को कम। नमस्कार। धौलागिरीको आवाज, धौलागिरीको गौरव, धौलागिरी एफएम 98.6 मेगाहर्ज मार्फत धौलागिरी आसपास र अनलाइनमा www.dhaulagirifm.com र धौलागिरी एफएमको मोबाइल एप्स हाम्रो पात्रो मार्फत विश्वभर एकसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम को भन्दा को कममा। आज पनि उपस्थित भइसकेका छौँ कार्यक्रम को भन्दा को कममा प्रविधि संयोजन कक्षबाट मित्र कृष्ण संयोग र म उमाकान्त शर्मा। आज हामी पौष महिनाको तेस्रो साताको शनिबारको श्रृङ्खलामा छौँ र तपाईँ सहभागिता हुन सक्नुहुनेछ, जसको लागि 068-520-172 फोन गर्नु पर्ने हुन्छ। र आज हामीले 8वटा समूह निर्माण गरेका छौँ। आज मात्र होइन कि सधैँ 8वटा समूह हुन्छन् र 8वटा समूहमा प्रत्येक समूहमा 5वटा प्रश्न हुन्छन्। यानि कि यहाँहरूले 5वटा प्रश्नमध्ये सबैभन्दा बढी प्रश्नको सही उत्तर जसले दिनुहुनेछ यो हप्ताको विजेता बन्न सक्नुहुनेछ र अन्तिम साता फाइनल राउन्डमा प्रवेश गर्नुहुनेछ। कोही साथी लाइनमा आइसक्नु भएको छ, कृष्णजीले इसारा गर्दै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हेलो दादा, नमस्ते। कहाँबाट को बोल्नुभयो? म त भोजपुरबाट नेपाली कान्छा लक्ष्मण दुलाल बोल्दैछु दादा। भोजपुरबाट नेपाली कान्छा लक्ष्मण दुलाल। नेपाली कान्छा लक्ष्मण दुलाल। लक्ष्मणजी हजुर दादा, आराम हुनुहुन्छ? आराम त त्यति छैन दादा, आज त त्यो कोभिडको खोप लगाएको ए हजुर कोभिडको खोप लगाउनु भयो, त्यसले अलिक समस्या गरिरहेको छ। ठिक छ, अलि ख्याल गर्नुहोला। अब हामी विषय वस्तुतर्फ लाग्छौँ। आज कुन समूहबाट प्रश्न लिन चाहनुहुन्छ? 1 देखि 8सम्म हुन्छ हैन दादा? हजुर 1 देखि 8सम्म हुन्छ। मलाई 5 नम्बरको दादा। समूह नम्बर 5 तयारी हुनुहुन्छ? तयारी नै छु दादा। यहाँको लागि पहिलो प्रश्न प्रशासन सम्बन्धी छ। जन्म मृत्यु विवाह दर्ता सम्बन्धी काम कुन मन्त्रालय अन्तर्गत पर्दछ? जन्म मृत्यु विवाह दर्ता सम्बन्धी काम कुन मन्त्रालय अन्तर्गत पर्दछ? पहिले चाहिँ सामान्य प्रशासन मन्त्रालय थियो, तर अहिले हाल आएर चाहिँ गृह मन्त्रालय अन्तर्गत छ। यसको सही जवाब छ स्थानीय विकास है। दोस्रो प्रश्न गौरीशङ्कर हिमालको उचाइ कति छ? गौरीशङ्कर हिमालको भन्नु होइन? हजुर गौरीशङ्कर हिमालको पास गर्नुभयो। यसको सही जवाब थियो 7134। अर्को प्रश्न तीर्थ गर्न जाँदा बाटोमै मर्ने राजा को हुन्? तीर्थ गर्न जाँदा बाटोमै मर्ने राजा को हुन्?
चाहिँ पढेकै हो बिर्सिएछु दादा बिर्सिनु भयो? एक्जाम चलिरहेछ कि एक्जाम चलिरहेछ एक्जाम ए, हजुर। केही थ्रुमा गइयो कि त्यही भएर ल यसको सही जवाफ थियो भूपालेन्द्र मल्ल। अर्को प्रश्न छ प्रचलित नृत्य सम्बन्धी छ। टप्पा नाच कुन जातिसँग सम्बन्धित छ? कुनको भन्नुभयो टप्पा नाच कुन जातिसँग सम्बन्धित छ? मैले प्रश्नै त बुझिनँ दादा गप्पा कि के भन्नुभयो टप्पा ए टप्पा के भन्नुभएको हजुर टप्पा नाच कुन जातिसँग सम्बन्धित छ? त मैले आज भर्खर सुनेको प्रश्न हो यसलाई म बिर्स्ने गर्छु लक्ष्मणजी तपाईँको समय सिद्धियो। यसको सही जवाफ थियो गुरुङ अथवा मगर है, गुरुङ मगर। र अन्तिम प्रश्न छ गाउँ खाने कथा सम्बन्धी छ। गुनिलो फल फल्ने रुखको कर्ल्याङ कुर्लुङ पात न दुना बन्ने न टपरी बन्ने के हो त्यसको जात? प्रश्न गुनिलो फल फल्ने रुखको कर्ल्याङ कुर्लुङ पात न दुना बन्ने न टपरी बन्ने के हो त्यसको जात? नरिवल हजुर नरिवल नरिवल। यसको सही जवाफ थियो अमला है। ए अमला लक्ष्मणजी अहिलेलाई बिदा गर्छु, नमस्ते। हुन्छ दादा भोजपुरबाट नेपाली कान्छा लक्ष्मण दुलाल हुनुहुन्थ्यो। उहाँले समूह नम्बर 5बाट प्रश्न रोज्नुभएको थियो र आफूले प्रश्नको सही जवाफ दिने प्रयास गर्नुभएको थियो, तर सही जवाफ दिन सक्नु भएन। र तपाईँ पनि आउन सक्नुहुनेछ 068 520 172 यो कार्यक्रम प्रत्येक हप्ताको शनिबार 8:15 देखि 9 बजेसम्म धौलागिरी एफएम 98.6 मेगाहर्ज मार्फत धौलागिरी आसपास र अनलाइनमा www.dhaulagirifm.com र धौलागिरी एफएमको मोबाइल एप्स हाम्रो पात्रो मार्फत पनि विश्वभर एकसाथ सुन्दै हुनुहुन्छ। र फेरि कोही साथी लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। नमस्कार, कहाँबाट को बोल्नुभयो? रमेश पहरी काठमाडौँबाट। रमेश पहरी कि पहाडी? पहरी पहरी काठमाडौँबाट। आराम हुनुहुन्छ रमेशजी? हजुर आराम छु दाइ। अनि हजुरलाई? हामी पनि सबै ठिकै छौँ। आज कुन समूहबाट प्रश्न लिन चाहनुहुन्छ? हजुर मलाई 1 नम्बरको राखिदिनु न। समूह नम्बर 1 पहिलो प्रश्न यहाँको लागि। प्राविधिक पदमा नियुक्त हुन पाउने उमेर हक कति हो? फेरि क्वेसन। प्राविधिक पदमा नियुक्त हुन पाउने उमेर हद कति हो? 20 वर्ष। कति भन्नुभयो? 20 नियुक्त हुन पाउने? नियुक्त भनेको 60 वर्ष। 60 वर्ष नियुक्त भनेको मैले अन्तिम कति वर्षसम्म नियुक्त हुन पाइन्छ भनेर सोधेको छु है। अझै पनि तपाईँलाई प्रश्न अस्पष्ट भएमा कति उमेरसम्म नियुक्त पनि हुन पाउने? 65 है। तपाईँले बुझ्नु भएन। यसको सही जवाफ थियो 40 वर्ष है। हस् हुन्छ। दोस्रो प्रश्न धौलागिरी हिमालको उचाइ कति छ? पास गर्नुभयो। यसको सही जवाब थियो 8167 मिटर। तेस्रो प्रश्न छ उपत्यकाको राज्य विभाजन गरी आफ्ना छोराहरूलाई बाँड्ने राजा को हुन्? एच्छेमल्ल सही जवाफ दिनुभएको छ। चौथो प्रश्न छ घाटु नाच कुन जातिसँग सम्बन्धित छ? गुरुङ सही जवाफ दिनुभएको छ। र अन्तिम प्रश्न छ गाउँ खाने कथा सम्बन्धी छ। आदेश उसको मान्नै पर्छ प्रशासक त्यो होइन। आदेश उसको मान्नै पर्छ प्रशासक त्यो होइन। घुमी घुमी उधुम गर्छ रूप देखिँदैन के हो? फेरि क्वेसन। आदेश उसको मान्नै पर्छ प्रशासक त्यो होइन। घुमी घुमी उधुम गर्छ रूप देखिँदैन के हो? छाया है। यसको सही जवाब थियो काल है। रमेशजी अहिलेलाई बिदा गर्छु, नमस्ते। काठमाडौँबाट रमेश पहरी हुनुहुन्थ्यो। उहाँले पनि 2वटा प्रश्नको सही जवाब दिनुभएको छ। र तपाईँ पनि आउन सक्नुहुनेछ 068 520 172 र यो कार्यक्रम प्रत्येक हप्ताको शनिबार धौलागिरी एफएमबाट प्रसारण हुने गर्छ। र यो कार्यक्रमलाई बौद्धिक क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ हामी सञ्चालन गरिरहेका छौँ। फेरि अर्को साथी लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। नमस्कार। नमस्कार, कहाँबाट को बोल्नुभयो? म सन्तोष पराजुली घर सोलुखुङको काठमाडौँबाट बोल्दैछु। के भन्नुभयो? सन्तोष पराजुली? हजुर सर।
सन्तोषजी आराम हुनुहुन्छ? एकदम आराम कुशल सर। अनि हजुरहरूको खबर के छ भन्नुहोस्? हामी पनि सबै ठिकै छौँ है। अनि मौसम कस्तो छ सर? मौसम खुलिरहेछ है, चिसो चिसो त छ तर यता त एकदमै बिहान 10 बजेसम्म एकदम हुस्सु कुइरो लाग्छ सर। अनि त्यसपछि चाहिँ हिजो चाहिँ हल्का घाम लागेको थियो, त्यस्तै छ सर उपत्यकातिरको मौसम। यताको मौसम राम्रोसँग खुलिरहेछ, घाम लागिरहेछ। अब यहाँले कुन समूहबाट प्रश्न लिन चाहनुहुन्छ? कुन गयो सर? 1 र 5 गइसक्यो। मलाई 3 को दिनु न सर। समूह नम्बर 3 को पहिलो प्रश्न यहाँको लागि, कृषि विकास बैङ्क कुन मन्त्रालय अन्तर्गत पर्दछ? अर्थ मन्त्रालय अन्तर्गत। अर्थ मन्त्रालय सही जवाफ दिनुभएको छ। दोस्रो प्रश्न, लोत्से हिमालको उचाइ कति छ? लोत्से हिमालको त्यसको पास गर्नुभयो। यसको सही जवाब थियो 8516। तेस्रो प्रश्न छ, हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा को हुन्? अंशुवर्मा सही जवाफ दिनुभएको छ। चौथो प्रश्न छ, कौरानाच कुन जातिसँग सम्बन्धित छ? मगर सही जवाफ दिनुभएको छ। अन्तिम प्रश्न छ, गाउँ खाने कथा सम्बन्धी छ। कलिलोमा रमाई खान्थ्यो बुढो दाई मलाई, अहिले भन्छ दाँत छैन खान्छु सातु बनाई, के हो? मकै सही जवाफ दिनुभएको छ। सन्तोषजी अहिलेलाई बिदा गर्छु, नमस्ते। सन्तोष प्राजुली हुनुहुन्थ्यो काठमाडौँबाट। उहाँले 4वटा प्रश्नको सही जवाफ दिनुभएको छ र अहिलेसम्म 1, 3, 5 3वटा समूह गइसकेका छन् र हामीसँग 8वटा समूह बाँकी छन्। हामी कार्यक्रमको भन्दा कोकममा विभिन्न विषयवस्तु अथवा विभिन्न विधाहरूलाई समावेश गरेर 8वटा समूहमा र प्रत्येक समूहमा 5वटा प्रश्न निर्माण गर्छौँ र कहिलेकाहीँ प्रश्नहरू विवादास्पद पनि हुन सक्छन् अथवा दोहोरो उत्तर लाग्न पनि सक्ने हुन्छ र हामीले यहाँ लेखिएको उत्तरलाई नै मान्ने गर्छौँ। र फेरि कोही साथी लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। कहाँबाट को बोल्नुभयो? म पाल्पाबाट अशोक थापा। अशोक थापा। अशोकजी आवाज तपाईँको राम्रोसँग आइसक्यो होइन है? हजुरको भोइस अलिक क्लियर आएको छैन। हाम्रो भोइस पनि क्लियर आएको छैन? हजुर अलिक क्लियर, अलिक अड्की आएर तपाईँको पनि क्यार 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 गरेर आएको छ। जस आवाज बुझ्नुभएको छ? हजुर हल्का फुल्का बुझिएको छ। तपाईँको मोबाइलको प्रब्लम पनि हुनसक्छ। ल हामी विषयवस्तुतर्फ लाग्छौँ। तपाईँले कुन समूहबाट प्रश्न लिन चाहनुहुन्छ? समूह 7। समूह नम्बर 7। समूह नम्बर 7 को पहिलो प्रश्न यहाँलाई प्रशासन सम्बन्धी छ। नेपालको कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय कुन हो? केन्द्रीय निकाय क्वेशन एकचोटि भन्नु। नेपालको कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय कुन हो? सामान्य प्रशासन मन्त्री। सामान्य प्रशासन? हजुर सामान्य प्रशासन मन्त्रालय हो। सही जवाफ दिनुभएको छ। दोस्रो प्रश्न छ, सैपाल हिमालको उचाइ कति छ? हजुर सैपाल हिमालको उचाइ कति छ? सैपाल हिमाल भन्नुभयो। हजुर हजुर पास गर्नुभयो। यसको सही जवाब थियो 7036 मिटर। तेस्रो प्रश्न इतिहास सम्बन्धी छ। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा को हुन्? छाता र जुत्ता माग्ने राजा को हुन्? के भन्नुभयो? अशोकजी के भन्नुभयो? चन्द्र शमशेर। यसको सही जवाब थियो जय प्रकाश मल्ल। चौथो प्रश्न छ, चण्डीनाच कुन जातिसँग सम्बन्धित छ? राई सही जवाफ दिनुभएको छ। अन्तिम प्रश्न छ, गाउँ खाने कथा सम्बन्धी छ। अगाडि हेर्दा देखिन्छ पछाडि हेर्दा छैन, के हो? ऐना सही जवाफ दिनुभएको छ। अशोकजी अहिलेलाई बिदा गर्छु, नमस्ते। पाल्पाबाट अशोक थापा हुनुहुन्थ्यो। उहाँले 3वटा प्रश्नको सही जवाफ दिनुभएको छ। 8:30 अनि केही सेकेन्ड गइसकेको छ। अब हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि उपस्थित हुने नै छौँ। धौलागिरी FM सुन्दै गर्नुहोला।
सफल पोलिक्लिनिक प्राली बागलुङ। तपाईको स्वास्थ्य समस्या समाधानको उद्देश्य सहित तपाईँ हाम्रै सुन्दरनगरी बागलुङ बजारमा धौलागिरी अञ्चलमै पहिलो पटक सञ्चालन भइरहेको यस सफल पोलिक्लिनिक प्राली बागलुङमा विभिन्न रोगको सम्बन्धित विशेषज्ञद्वारा उपचार भइरहेको कुरा सहरका जानकारी गराउँदछौँ। वरिष्ठ हाड जोड्ने तथा नसारोग विशेषज्ञ डाक्टर ईश्वर कणेल यही माघ 1 गते शनिबार आउनुहुने भएकाले हातखुट्टा भाँचिएका, चोटपटक लागेका, जोर्नी सम्बन्धी समस्या, शरीर झमझमाउने, बाथरोग, युरिक एसिड साथै नशा सम्बन्धी बिरामीले सम्पर्क राखी स्वास्थ्य लाभ लिनुहुन अनुरोध गर्दछौँ। सफल पोलिक्लिनिक प्राली बानपा 2 लालीगुडा चोक बागलुङ। अग्रिम बुकिङको लागि सम्पर्क 068 522 923 र 522 924। संघर्ष होस् या अवसरको कदमलाई, चुनौतीमा लुकेको सोडिम आशालाई, नटुट्ने प्रतिज्ञामा साथ छ साङ्ग्रिला। साङ्ग्रिला नै हो सफलताको पाइला। प्रस्तुत छ साङ्ग्रिला पियु स्यान्डल्स, इभा र हवाई चप्पल, कम्फर्टेबल र स्टाइलिस पनि। आराम यस्तो कि पाइला बढाइरहँ जस्तो। साङ्ग्रिला, सफलताको पाइला। तेल पनि छ, गियर ओइल र मोबिल पनि छ। के भयो यसलाई? उफ, यो हलोले पनि दिनु दुःख दिएको छ। बिग्रियो कि बुढा? किन्ने बेला ठाउँ राम्रो परेन कि? लाउनुस्, पहिला खाजा खानुस् अनि हेर्नु होला। हेर त, आधा खेत जोत्नै बाँकी छ। यस्ता बेला बिग्रियो, कहाँ लाने, कसले बनाउला? चिन्ता नगर्नु के बुढा, बागलुङमा धौलागिरी मेसिनरी भन्ने ठाउँ छ रे। एकजना भाइले नम्बर छोडेका छन्, सम्पर्क गर्नु नि बरु। त्यहाँ बनाएपछि ढुक्कले काम गर्छ हलोले भन्छन् सबै गाउँलेहरू। धेरैले त्यहीबाट किनेका रे। कृषिमा आधुनिक प्रविधि, किसानलाई हाम्रो साथ। खरिद गर्नु अगाडि एक पटक सोचौं। अब हाम्रो आफ्नै सक्कली जोन्सेन ब्रान्ड बजारमा। जोन्सेन 170 एफ भएको एग्रोटप ब्रान्डको मिनी टेलर नै किनौं र ग्यारेन्टी स्पेयर पार्ट्समा ढुक्क हौं। मिनी टेलर तात्ने समस्याबाट मुक्त बनौं। हाम्रा सेवाहरू कृषि, पशुपालन तथा सबै खालका मेसिन, औजार, प्लास्टिक टनेल, रुख काट्ने स्टिल कम्पनीको सक्कली चेन्सो मेसिन पाइने ठाउँ। हामी कहाँ सबै खालका मेसिनहरू मर्मत हुन्छ। तपाईको दिन दैनिकीको साथी धौलागिरी मेसिनरी एन्ड टुल्स सप्लायर्स प्राली, जीप पार्क, बागलुङ बजार। सम्झेर आउनुहोस् है। 068 522 101 98 576 68 312। चित्त बुझाएरै पठाउँछौँ। अब चरक मेमोरियल हस्पिटल प्रालीमा सम्पूर्ण मुटुरोग सम्बन्धी नयाँ सेवा र सुविधा। छाती दुख्ने, हिँड्दा सास फेर्न गाह्रो हुने, शरीर खुट्टा सुनिने, मुटुको धड्कन घट्ने बढ्ने हुने, चक्कर लाग्ने, बेहोस हुने, ब्लड प्रेसर गडबड हुने सम्पूर्ण समस्याहरूको उपचारका साथै मुटुको भिडियो एक्सरे, इकोकार्डियोग्राफी, टिएमटी, इसिजी, इबिपिएम होल्टर गरिन्छ। यदि तपाईलाई कोलेस्ट्रोल, मोटोपन र सुगर छ भने एकपटक जाँच गराउनु हुन हार्दिक अनुरोध गर्दछौँ। पुनश्च चरक मेमोरियल हस्पिटलमा रहेको अत्याधुनिक क्याथ ल्याब सेवा अन्तर्गत एन्जियोप्लास्टी र एन्जियोग्राफी सेवा लिन सक्नुहुनेछ। विस्तृत जानकारीको लागि चरक मेमोरियल हस्पिटल पोखरा, पृथ्वी चोकबाट एयरपोर्ट जाने बाटोमा नागढुङ्गा घुम्तीको दायाँ तर्फ। फोन 061 432 778 र 432 779। ओहो, घरा बुहारी सुत्केरी भइछ। लोकल भाले खोजेको कहीँ पाइन्न बरै कता जानी होला। आफ्नो पनि शरीर दुख्यो थियो। यसो लोकल भालेको झोल खाम्ला भनेको मरे कहीँ भेटिन्न। होइन, तपाईँले के को चिन्ता मान्नु भएको छ? म पनि खाजा खान हिँडेको। हिँड्नुहोस् न, नारायण कृषि फर्म तथा फुलबारी कटेजमा। त्यहाँ मिठो खाजा खान पाइन्छ। अनि त्यसपछि लोकल कुखुरा, हाँस, टर्की, माछा जे ल्याए पनि भयो नि। स्थानीय क्षेत्रमा उत्पादन गरिएको जिउँदो लोकल कोइलर कुखुरा, माछा, हाँस, टर्कीहरू पाइनुका साथै कुखुरा, हाँस, टर्कीका चल्लाहरू पनि बिक्री गरिन्छ। फुलबारी कटेज समेत सञ्चालन भएकोले विभिन्न किसिमका लोकल खाजाका आइटमहरू खुवाइन्छ।
कृषि उत्पादन खरिद तथा बिक्री पनि गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। प्रोपाइटर नारायण शर्मा 9857 20 98 677 65 सौभाग्य शर्मा 98 476 24 568। नारायण कृषि फर्म फुलबारी कटेज 92 माछापोखरी बागलुङ तित्याङ जाने पक्की पुल नजिक। एकैछिनको व्यापारिक विश्रामपछि पुनः उपस्थित भइसकेका छौँ कार्यक्रम को भन्दा को कममा। र कार्यक्रम को भन्दा को कम आज हामी पौष महिनाको तेस्रो साताको श्रृङ्खलामा छौँ र यहाँहरूले प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुनेछ 068 520 172 मा फोन गरेर र आफ्नो बौद्धिक क्षमतालाई अभिवृद्धि गर्न सक्नुहुनेछ। यो कार्यक्रम प्रत्येक हप्ताको शनिबार 8:15 देखि 9 बजेसम्म धौलागिरी एफएम 98.6 मेगाहर्जमा यहाँहरूले सुन्न सक्नुहुनेछ। र हामीसँग 8वटा समूह छन् र 4वटा साथी सहभागी भइसक्नु भएको छ र फेरि साथी लाइनमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर सर नमस्ते। कहाँबाट को बोल्नुभयो? महेश भट्ट बैतडी। यस भट्ट? महेश भट्ट। हजुर। महेशजी पहिलोचोटि कार्यक्रममा आउनुभयो हो? हजुर एकदमै पहिलोचोटि हो। अहिले बैतडीमै हुनुहुन्छ? हाल चाहिँ कञ्चनपुरतिर छु। अहिले कञ्चनपुर हुनुहुन्छ हो? हजुर। विषयवस्तुको बारेमा थाहा छ यहाँलाई? त्यति खासै थाहा छैन। यहाँले 8वटा समूहमध्ये कुनै समूह रोज्न सक्नुहुनेछ। 5वटा प्रश्न हुन्छन् र सबैभन्दा बढी प्रश्नको जवाफ जसले दिनुहुनेछ अन्तिम साताको शनिबार फाइनल राउन्डमा प्रवेश गर्नुहुनेछ। आज 1, 3, 5, 7 गइसकेको छ। अरू 2, 4, 6, 8 मध्ये एउटा समूह रोज्न सक्नुहुनेछ। 2 नम्बर। समूह नम्बर 2 यहाँको लागि पहिलो प्रश्न छ, प्रशासन सम्बन्धी छ। जिल्ला कार्यालयलाई कहिलेदेखि जिल्ला प्रशासन कार्यालय बनाइयो? साल मात्र भने हुन्छ है। विक्रम सम्वत 2048। विक्रम सम्वत 2048। हजुर। महिना गते याद छ? जेठ 21। जेठ 21 सही जवाफ दिनुभएको छ। दोस्रो प्रश्न छ, लाङटाङ लिरुङ हिमालको उचाइ कति छ? कसको? लाङटाङ लिरुङ हिमालको उचाइ कति छ? 7234। 7234 सही जवाफ दिनुभएको छ। तेस्रो प्रश्न छ, लिच्छवी कालमा राजकीय भाषा के थियो? संस्कृत सही जवाफ दिनुभएको छ। चौथो प्रश्न छ, टुटे फुटे नाच कुन जातिसँग सम्बन्धित छ? कुन नाच भन्नुभयो? टुटे फुटे। टुटे फुटे आएन त गुरुङ भन्ने ल। झटारो हान्दा नि मिल्यो है। गुरुङ नै हो है सही जवाफ दिनुभएको छ। आएन गुरुङ हो भनेपछि सही जवाफ दिनुभयो है। र अन्तिम प्रश्न छ, गाउँखाने कथा सम्बन्धी छ। कम्मरमा पटुका कस नानी, कम्मरमा पटुका कस नानी, जन्मदा ठुली पछि सानी के हो? कुचो सही जवाफ दिनुभएको छ। महेश भट्टजी 5वटै प्रश्नको सही जवाफ दिनुभएको छ। अहिलेलाई बिदा गर्छु। नमस्ते। बैतडीबाट महेश भट्ट हुनुहुन्थ्यो। उहाँले 5वटा प्रश्नमा 5वटै प्रश्नको सही जवाफ दिनुभएको छ। र तपाईँ पनि आउन सक्नुहुनेछ कार्यक्रमको भन्दा को कममा प्रत्यक्ष सहभागिता जनाउनको लागि र आफ्नो बौद्धिक क्षमतालाई अभिवृद्धि गर्नको लागि। यदि यहाँहरूको फोन लागेको छैन भने धौलागिरी एफएम 98.6 मेगाहर्ज सुनेर र अनलाइनमा www.dhaulagiri.fm लगइन गरेर र धौलागिरी एफएमको मोबाइल एप्स र हाम्रो पात्रो मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। फेरि कोही साथी लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। हजुर म यता खोटाङबाट सुमन कार्की। सुमन कार्की खोटाङबाट। हजुर। सुमनजी पहिलोचोटि हो कार्यक्रममा? हजुर 2-3 चोटि आएको। 2-3 चोटि आइसक्नु है। यहाँलाई विषयवस्तुको बारेमा सबै थाहा छ, हामीले भन्न परेन। अब 4, 6, 8 बाँकी छ। यहाँले कुनै एउटा समूहबाट प्रश्न रोज्न सक्नुहुनेछ। 4 नम्बर राख्दिन। 4 नम्बर यहाँको लागि पहिलो प्रश्न छ,
प्रशासन सम्बन्धी छ। निजामती सेवामा राजपत्राङ्कित तृतीय श्रेणीको पद भन्नाले केलाई बुझिन्छ? यो केलाई बुझिन्छ भन्नु? हजुर। यो गृह मन्त्री भन्छ। मन्त्री? हजुर। शाखा अधिकृत हो है यसको सही जवाफ। ए हस् हुन्छ। दोस्रो प्रश्न छ, चोयु हिमालको उचाइ कति छ? चोयु यो 8201। सही जवाफ दिनुभएको छ। तेस्रो प्रश्नमा छौँ हामी। गोकर्णमा मानव बस्ती बसाउने राजा को हुन्? फेरि क्वेसन राख्नुहुन्छ? गोकर्णमा मानव बस्ती बसाउने राजा को हुन्? यो जयप्रकाश मल्ल भन्छ। जयप्रकाश मल्ल यसको सही जवाफ थियो। मानवदेव। हुन्छ। अर्को प्रश्न छ, पाङदुरे नाच कुन जातिसँग सम्बन्धित छ? पाङदुरे नाच यो गुरुङ। गुरुङ यसको सही जवाब थियो। मगर। र अन्तिम प्रश्न छ, अक्षर छ किताब होइन, गोलो छ इनार होइन, संसार डुल्छ खुट्टा छैन, के हो? सिक्का। सिक्का, पैसाको सिक्का हो। हजुर। सही जवाफ दिनुभएको छ सुमनजी। अहिलेलाई बिदा गर्छु, नमस्ते। सुमन कार्की खोटाङबाट हुनुहुन्थ्यो। उहाँले 2वटा प्रश्नको सही जवाफ दिनुभएको छ। हामी धौलागिरीको आवाज, धौलागिरीको गौरव, धौलागिरी एफएम 98.6 मेगाहर्जको आज पौष महिनाको तेस्रो साताको श्रृङ्खलामा रहेका छौँ। पहिलो साता हामी यो कार्यक्रम सञ्चालन गर्न सकेनौँ किनकि हाम्रो धौलागिरी एफएमको सम्पूर्ण टिम हामी बिम्ब दर्पणको नाटकीय श्रृङ्खला बिम्ब दर्पणलाई हामी नाटकीय रूपमा प्रस्तुत गर्नको लागि हामी बाहिर थियौँ र फेरि कोही साथी आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। नमस्कार। कहाँबाट को बोल्नुभयो? म सदानन्द कुर्मी नेपालगञ्जबाट। के भन्नुभयो नाम हजुरको? अलि अस्पष्ट भयो है। सदानन्द कुर्मी अनि नेपालगञ्जबाट। सदानन्द? हजुर हजुर। सदानन्द कुर्मी? हजुर हजुर। नेपालगञ्जबाट पहिलोचोटि आउँदै हुनुहुन्छ हो कार्यक्रममा? हजुर सर हजुर। अनि यहाँले रेडियो त अब सुनिँदैन, केबाट सुन्दै हुनुहुन्छ अथवा कसै साथीहरूले भनेर थाहा पाउनु? फेसबुकबाट। फेसबुकबाट है। हजुर। यहाँले अनलाइनबाट फेसबुकबाट र हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ है। हजुर। अब 6 र 8 दुईवटा समूह बाँकी छन्। एउटा समूहबाट यहाँले प्रश्न रोज्न सक्नुहुनेछ। 8 नम्बर। 8 नम्बर? हजुर। 8 नम्बरको पहिलो प्रश्न छ यहाँलाई प्रशासन सम्बन्धी छ। नेपालमा ई पोस्टिङ सेवा कहिलेदेखि सुरु भएको हो? साल मात्र भने हुन्छ है। के फेरि भन्नुहोस्। ई नेपालमा ई पोस्टिङ सेवा कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2077। 2077 भन्नुभयो है। हजुर। यसको सही जवाब थियो विक्रम सम्वत 2065 सालमा। दोस्रो प्रश्न छ, जुगल हिमालको उचाइ कति छ? 67 किलोमिटर। हजुर? 167 मिटर। यसको सही जवाब थियो 6779 मिटर। तेस्रो प्रश्न छ, मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? मानाङ्क। मानाङ्क सही जवाब दिनुभएको छ। चौथो प्रश्न छ, धान नाच कुन जातिसँग सम्बन्धित छ? लिम्बू। लिम्बू सही जवाफ दिनुभएको छ। र अन्तिम प्रश्न छ, गाउँ खाने कथा सम्बन्धी छ। काली काली बाख्राका पेटभरि इउँ गन्न सक्ने मानिसलाई 100 रुपियाँ दिउँ, के हो? काली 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 बाख्राका पेटभरि इउँ गन्न सक्ने मानिसलाई 100 रुपियाँ दिउँ, के हो? खरबुजा। खरबुजा यसको सही जवाब थियो तारा है, आकाशको तारा है। सदानन्दजी फेरि पनि कार्यक्रममा सहभागिता जनाउनु होला। अहिलेलाई बिदा गर्छु, नमस्ते। नेपालगञ्जबाट सदानन्द कुर्मी हुनुहुन्थ्यो। उहाँ पनि यो कार्यक्रममा पहिलो सहभागिता जनाउनु भएको छ। र अब हामीसँग एउटा सेट मात्र बाँकी छ, एउटा समूह बाँकी छ र अन्तिम सहभागी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। नमस्कार। कहाँबाट को बोल्नुभयो? बिहुबाट इन्द्र खडेल। बिहुबाट? हजुर हजुर।
बागलुङको बिहुबाट इन्द्र कौडेल। इन्द्रजी हजुर के गर्नुहुन्छ यहाँले? बस्ने खानी। अनि अध्ययन कहाँ पुर्याउनु भयो? अध्ययन छैन है। आज अन्तिम समूह बाँकी छ तपाईँसँग, समूह नम्बर 6बाट तपाईँ तयारी हुनुहुन्छ? हजुर पहिलो पटक गरी कतिको आउँछ? पहिलो पटक सहभागिता जनाउनु भएको छ। 6औं नम्बरको पहिलो प्रश्न छ यहाँलाई, प्रशासन सम्बन्धी छ। निजामती कर्मचारी कति वर्षको उमेरसम्म आफ्नो पदमा रहन सक्छन्? 20 वर्ष। कति उमेरसम्म जागिर खाइराख्न पाउँछन्? 60। यसको सही जवाफ थियो 58 है। हजुर। दोस्रो प्रश्न, कान्जिरवा हिमालको उचाइ कति छ? 2008 है। यसको सही जवाफ थियो 6883 मिटर। तेस्रो प्रश्न, बौलाहा राजा भनेर कसलाई चिनिन्छ? भूपेन्द्र मल्ल। यसको सही जवाब थियो लक्ष्मी नरसिंह। चौथो प्रश्न छ, सोरठी नाच कुन जातिसँग सम्बन्धित छ? यसको सही जवाब थियो गुरुङ। र अन्तिम प्रश्न छ, गाउँ खाने कथा सम्बन्धी छ। आँखा छ देख्दैन, कान छ सुन्दैन, मान्छे हो बोल्दैन, के हो? आँखा छ देख्दैन, कान छ सुन्दैन, मान्छे हो बोल्दैन, के हो? फोटो, तस्बिर, शालिग, फोटो है। सही जवाफ दिनुभएको छ इन्द्रजी। कार्यक्रममा सहभागिता जनाउनु भयो। आगामी दिनमा पनि सहभागिता रहोस्। अहिलेलाई बिदा गर्छु, नमस्ते। बागलुङको बिहुबाट इन्द्र कौडेल हुनुहुन्थ्यो र आज हामीसँग भोजपुरबाट लक्ष्मण दुलाल, काठमाडौँबाट रमेश पहरी, काठमाडौँबाट सन्तोष प्राजुली, पाल्पाबाट अशोक थापा, बैतडीबाट महेश भट्ट, खोटाङबाट सुमन कार्की, नेपालगञ्जबाट सडानन्द कुर्मी र बागलुङको बिहुबाट इन्द्र कौडेल। यहाँहरूमध्ये 8 जना मध्ये सबैभन्दा बढी अथवा 5वटा प्रश्नमा 5वटा प्रश्नको सही जवाफ दिएर महेश भट्ट बैतडीबाट उहाँ यो हप्ताको विजेता बन्नुभएको छ। महेश भट्टलाई बधाई छ। अरू सम्पूर्ण सहभागी साथीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै महेश भट्टजीलाई अन्तिम साताको शनिबारको श्रृङ्खलामा तयारी अवस्थामा रहनको लागि, फाइनल राउन्डमा तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दै आज सहभागी हुने सम्पूर्ण साथीहरूलाई र फोन नलाग्ने साथीहरूलाई र सुनेर साथ दिने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै प्रविधि संयोजन कक्षबाट मित्र कृष्ण संयोग र म उमाकान्त शर्मा पनि आज्ञा चाहन्छु। नमस्कार, शुभ दिन। धौलागिरी FM 98.6